माननीय श्री तेजुलाल चौधरी त्यसपछि माननीय श्री हेमराज राई सम्मानीय सभामुख महोदय यो विधेयकमा हामीले दुईटा पाटोबाट सैद्धान्तिक छलफल गर्दाखेरि दुईटा पाटोबाट हेर्न सकिन्छ एउटा राम्रो कुरा हेर्ने हो भने राम्रो पक्ष हेर्ने हो भने यो देशको दिन प्रत्येक दिन भ्रष्टाचार बढेकै छ हामीले भ्रष्टाचार नियन्त्रण गर्न सकेको छैनौँ न्यूनीकरण पनि गर्न सकेको छैनौँ विश्वमा हाम्रो देश भ्रष्टाचार देश कहलाइन्छ भनिन्छ त्यसकारणले सबभन्दा ठुलो कुरो त दिन प्रत्येक दिन जति राजनीतिकमा गर्ने व्यक्तिहरूको इच्छा शक्ति कमजोर हुँदै गइरहेको हुनाले जबसम्म राजनीति गर्ने व्यक्तिहरूको इच्छा शक्ति बलियो हुन्छ तबसम्म भ्रष्टाचार हुनै सक्दैन हामी राजनीतिक व्यक्तिहरू नै सबभन्दा पहिले नीति नियम बनाउने बेलामा भ्रष्टाचारको सुरुवात हामी मन्त्री परिषदबाट नीति नियमबाट हामी सुरुवात गरेको हामी देखेका छौँ हामीले देखेको छौँ भ्रष्टाचार गरेको व्यक्ति जग्गा फिर्ता भएको पनि त्यसलाई भ्रष्टाचार नमानेको हामी देख्यौँ भ्रष्टाचार भएको छ जग्गा फिर्ता गरेको छ चोरेको छ मैले चोरेको छु मैले सामान फिर्ता गरिसकेपछि त्यसलाई नियुक्ति के अरे हामीले भ्रष्टाचारमा राख्न सकेनौँ त्यसकारणले ठुला ठुला व्यक्तिहरू अहिलेसम्म भ्रष्टाचारभित्र पर्न सकेको छैन हामी गरिबको दिन प्रत्येक दिन गरिबीपना बढिराखेको छ भ्रष्टाचार बढिराखेको छ गरिबहरू दिन प्रत्येक दिन गरिबै भइराखेको छ किसानलाई हामीले कहिले सुनेका छौँ भ्रष्टाचार गरेको हामीले व्यापारीलाई हामी कमै देख्छौँ त्यसकारण यतातिर ध्यान दिन यो सैद्धान्तिक कुराहरूमा र यसले तिनवटा प्रदेश र स्थानीय तहलाई पनि हामीले अहिले कन्ट्रोल गर्न यो विधेयकलाई गरेको छ तर अर्को कुरा यो प्राइभेटलाई पनि हामीले संलग्नता हामी गरिरहेको देखिरहेछौँ त्यसकारण यतातिर पनि हामीले हाम्रो टाउकोमा कति जुम्रा छ सरकारले जनताले ट्याक्स कति तिरेका कुराहरूमा ले हामीले कन्ट्रोल गर्न सकेका छैनौँ नियन्त्रण गर्न सकेका छैनौँ भने एकातिर हाम्रो दायरा फ्राकिलो गर्दै गइरहेको छौँ भएको दायरामा हामी कन्ट्रोल गरौँ नियन्त्रण गरौँ भन्ने हाम्रो मान्यता हो र भ्रष्टाचार सबभन्दा पहिले माथिबाट कन्ट्रोल हुनुपर्छ नीति नियमबाट कन्ट्रोल हुनुपर्छ तब मात्रै भ्रष्टाचार अन्त हुन सक्छ होइन भने हामी सैद्धान्तिक कुराहरू एउटा गर्ने व्यवहारमा अर्को कुरा गर्न सक्नुभयो भने यो देशलाई कहिले पनि अगाडि बढाउन सक्नुहुन्न र भ्रष्टाचारको न्यून गर्नका लागि सबभन्दा इच्छा शक्ति राजनीतिक पार्टीहरूको इच्छा शक्ति हुनुपर्छ अगाडि बढाउनुपर्छ मात्रै भ्रष्टाचार कन्ट्रोल गर्न सकिन्छ र राजनीतिक व्यक्तिहरूको यसमा सकेको जानकारी गर्न धन्यवाद सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईँ हेर्दै हुनुहुन्छ एभरेस्ट न्युज।